नमस्कार, नेपाली ट्युटोरियल जोनमा तपाईलाई स्वागत छ। आजको यो छोटो ट्युटोरियलमा हामी तपाईले स्क्रिनमा देखिराख्नु भएको जुन कपको 3D छ, तपाई र हामी मिलेर बनाउन गइरहेका छौं। एकदमै सिम्पल छ। अब धेरै ढिला नगरेर हामी ट्युटोरियलमा लाग्छौं। नेपाली ट्युटोरियल जोन। आजको यस भिडियोमा हामी कपको 3D बनाउन गइरहेका छौं। अब कपको बेसिक शेप के हो त? सर्कल। सो हामी सर्कल एड गर्न गइरहेका छौं। त्यसको लागि शिफ्ट ए दाब्नु होला र सर्कल र नम्बर अफ भर्टिसेस सुरुमा 32 भन्छ, अलिकति घटाउँ। यसलाई म टप भ्यूबाट हेर्छु। नमप्याडको 7 दाब्नु होला, जसले गर्दा तपाई टप भ्यूमा जानुहुन्छ। ओके ओके अब के गर्नु पर्यो भन्दाखेरि तपाईले अब नम्बर अफ भर्टिसेस घटाउँदै जाउँ। एज अ जनरल रुल अफ थम्ब म के गर्छु भन्दाखेरि यो एज जुन छ यो चाहिँ एक्स एक्सिससँग परपेन्डिकुलर हुने हिसाबले चाहिँ म घटाउँदै छु। 14 मा हाम्रो घट्यो। तपाई यो चाहिँ अप्सनल हो। यो गर्दाखेरि यहाँदेखि ह्यान्डल बनाउन सजिलो होस् भनेर मात्रै गरेको। नम्बर अफ भर्टिसेस हामीले 14 राख्यो। रेडियस हामीलाई अहिले कुनै सरोकार छैन। ओके, पछि स्केल गर्न सकिन्छ। र 3D बनाउँदाखेरि मेन भनेको तपाईको प्रोपोर्सन हो। ओके, यो तलको सर्कल हामीले बनायौं, ठीक छ। यो तलको हामीले सर्कल बनायौं। अब हामी यो माथिको सर्कल बनाउँछौं। तलको सर्कल सानो छ र माथिको सर्कल तपाईको के छ? ठूलो छ। यो प्रकारको शेप हो। सो अब हामी यसलाई बनाउन तर्फ लागौं। ओके, अब यसलाई हामी के गर्छौं? एडिट मोडमा जानको लागि तपाईले ट्याब दाब्न सक्नुहुन्छ र एडिट मोडमा जान सक्नुहुन्छ, अथवा सिधै यहाँबाट पनि जान सकियो। 1 भन्ने बटन दाब्नुहुन्छ भने तपाई भर्टिसेस मोडमा जानुहुन्छ। यसलाई म एक्सट्रुड गर्छु जेड एक्सिसको अभावमा र यसलाई म स्केल गर्छु। तल देख्न सक्नुहुन्छ। फेरि हामीलाई एउटा एज लुप चाहियो। एज लुप एड गर्नको लागि कन्ट्रोल आर दाब्नु पर्ने हुन्छ। यसलाई स्लाइड गर्नको लागि डबल जी भन्ने जुन अक्षर छ तपाईको एफ पछि जी आउने, त्यसलाई दुईचोटि दाब्नु होला। डबल ट्याप जी पनि भन्छ, जसले गर्दा तपाई यसलाई स्लाइड गर्न सक्नुहुन्छ चट्ट पारेर। अब म यो एज लुपलाई सिलेक्ट गर्न अल्ट दाबिरहन्छु र यो एजमा क्लिक गर्छु। यो एज लुप सिलेक्ट हुन्छ र म यसलाई स्केल गर्न सक्छु। वाउ, कप त बनिहाल्यो। अब के गर्नु पर्यो? अब ह्यान्डल बनाउनु भन्दा अगाडि ह्यान्डलको लागि त हामीलाई एक्सट्रुड गर्नको लागि यो सर्टेन एउटा एज लुप चाहियो नि त। यहाँनिर एउटा एज चाहियो, यहाँनिर एउटा एज चाहियो। सिमिलर वेमा यहाँनिर एउटा एज चाहियो, यहाँनिर एउटा एज चाहियो। त हामीले एउटा एज लुप फेरि क्रिएट गर्नु पर्यो। नमप्याडको 1 दाबेर हामी फ्रन्ट भ्यूमा गएका छौं। कन्ट्रोल आर दाबौं। त्यसपछि तीनचोटि मैले दाबे र बिचको एजलाई म अलिकति स्केल गर्छु। तीनटै एजलाई सिलेक्ट गरौँ। यसलाई अलिकति स्केल गरौँ। थोरै। अब बिचको एज र सेकेन्ड एजलाई मैले सिलेक्ट गरे, शिफ्ट दाब्दै एज लुपलाई कन्ट्रोल बी गरे, जसले गर्दा म बेभल गर्न सक्छु सजिलै तरिकाले। त्यसपछि यो एज, यो फेस र कन्ट्रोल जेड गरौँ। यो फेस र यो फेसलाई मैले के गरे? एक्सट्रुड गर्छु। ई भन्ने अक्षर दाबेर र स्केप दाबे र ग्र्याबको लागि जी दाबे र एक्स दाबे। ठीक छ। अब यसलाई म साइड भ्यूबाट हेर्छु, ई गर्छु, एक्स गर्छु, कन्ट्रोल आर गरौँ र कन्ट्रोल आर गरौँ। अब दुईटै फेसलाई सिलेक्ट गर्नु होला, कन्ट्रोल ई गर्नु होला, ब्रिज एज लुप गर्नु होला। बनिहाल्यो। ह्यान्डलको लागि अलिकति स्पेस दिउँ। अब एक्ज्याक्टली हामी के बनाउँदैनौँ, अहिले हामी बेसिक मात्रै गर्न गइरहेका छौँ है। बेसिक सर्कल हामीले एड गर्यौँ र हाम्रो ब्लेन्डर एसेन्सियल सिरिजको प्लेलिस्टमा हामी थ्योरीहरू चाहिँ राख्ने छौँ भने यो अर्को प्लेलिस्टमा हामी स्मल मोडलिङको कुराहरू चाहिँ राख्ने छौँ। कृपया त्यो पनि हेर्नु होला। अब म 7 भन्ने बटन दाबेर यतिलाई म सिलेक्ट गर्छु। नाइस। अनि यो पनि छुटेछ जस्तो छ। शिफ्ट दाबेर यसलाई हामी एड टु सिलेक्सन गर्न सक्छौँ। यसलाई 7 दाबौँ र स्केल हेलौँ, वाइ गरिदिउँ। कति सजिलो छ। नाइस। अब फेस ओरिएन्टेसन हेर्नु पर्यो। कहिलेकाहीँ नर्मल चाहिँ हाम्रो नहोस्। फेस ओरिएन्टेसन उल्टा छ। अनि एडिट मोडमा जानु, ए दाब्नु, शिफ्ट यान दाबे पनि तपाईँ नर्मललाई फ्लिप गर्न सक्नुहुन्छ। ओके, अब हामीले के गर्नु पर्यो? यो अलिकति थिकनेस दिनु पर्यो। ई टु एक्सट्रुड गर्नु पर्यो। यसलाई अलिकति स्केल गरौँ। फ्रन्ट भ्यूमा हेर्छौँ, शिफ्ट जेड दाबे पनि तपाईँ वायर फ्रेममा जानुहुन्छ। ई टु एक्सट्रुड गरौँ, जेड दाबे पनि तपाईँ जेड एक्सिसमा जानुहुन्छ। यसलाई अलिकति स्केल गरिदिउँ र अलिकति स्केल गरिदिउँ। अब तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ, यो पाल परेको छ। याफ दाबौँ अनि आई टु इन्सेट। यो जम्मै इन्सेट कसरी गर्ने? यता फर्स्ट टाइम तपाईँ यदि ब्लेन्डर हेर्दै हुनुहुन्छ, यो फर्स्ट टाइम यदि ब्लेन्डरको बारेमा सुन्दै हुनुहुन्छ भने हाम्रो एसेन्सियल सिरिज हेर्नु होला, जसमा चाहिँ हामीले इन्सेट भनेको के हो, एक्सट्रुड भनेको के हो, त्यो सम्पूर्ण कुराहरू सिकाउनेछौँ। र यो प्लेलिस्टमा चाहिँ हामी स्मल यस्तै मोडलिङहरू कुरा हामी राख्नेछौँ। फेरि म तपाईँलाई भन्छु, थ्योरी जान्नु एकातिर हो र कुनै पनि सफ्टवेयर सिक्नको लागि तपाईँले सानो प्रोजेक्ट लिने, जस्तै कि यो कपको 3D भयो,
अरू हामी 3D भोलिको दिनमा हामी बनाउनै छौँ। यस्तो सानो सानो 3Dहरूलाई लिएर चाहिँ अगाडि बढ्नु होला, किनभने थ्योरी धेरै नै हुन्छ, थ्योरीमा लाग्न लाग्यो भने थ्योरीतिरै गइन्छ। ओके, अब यो हाम्रो भइसक्यो। अब हामी यसलाई अलिकति रियलिस्टिक बनाउनु पर्यो। तल पनि हामी फिल गरिदिउँ। एडिट मोडमा जान्छौँ हामी, अनि E to एक्सट्रुड, अनि यसलाई स्केल गरौँ, अनि E to एक्सट्रुड, S to स्केल है, अनि यसलाई फिल गरिदिउँ। नाइस। अब हामी सब डिभिजन सर्फेस मोडिफायर दिने हो भने मोडिफायर भन्ने क्याटेगोरीमा जानुभयो है, यो रेन्ज आइकनमा जानु होला, सब डिभिजन सर्फेस मोडिफायर र सेड स्मुथ गरिदिउँ, यो लेभल 2 गरिदिनु होला। अब यहाँ अलिकति होल्डिङ एज दिनुपर्ने हुन्छ, ट्याब दबाउँ, एडिट मोडमा जानुहुन्छ। एडिट मोडमा जाँदाखेरि यो मोडिफायर अफ गरौँ एकछिनलाई, भिजिबल्ली चाहिँ अफ गर्नु पऱ्यो। यहाँ एज लुप चाहिँ दिनु पऱ्यो अलिकति, साथसाथै यो एजलाई हामीले के गर्नु पऱ्यो, बेबल गर्नु पऱ्यो। कन्ट्रोल बी दाबेर स्क्रोल अफ गर्नुहुन्छ भने एउटा एज लुप फ्रीमा पाउनुहुन्छ, जसले गर्दा यो स्मुथ आउने भयो। तपाईँको हेर्नुहुन्छ भने यो स्मुथ आयो नि। सिमिलर वेमा हामीले यो एजलाई अल्ट दाबेर क्लिक गऱ्यौँ र कन्ट्रोल बी गऱ्यौँ, यो नाइस। वाउ। अब तलतिर अलिकति बाँकी छ है, तलतिर बाँकी छ, कन्ट्रोल आर गरौँ। एज लुपले चाहिँ होल्डिङ एजले के गर्छ, तपाईँको यो एजलाई जति यो दुईटा एज जति नजिक भयो, मानौँ यो जति नजिक भयो दुईटा एज, यो चाहिँ सार्प हुन्छ है। ओके, यसपछिको पार्टमा हामी प्लेट बनाउने छौँ। आजको पार्टमा यति नै गरौँ। अब हामी यसलाई अलिकति टेक्सचरिङ गरौँ। बडा सिम्पल छ। यो गोलो आइकनमा क्लिक गर्नु होला, न्यूमा क्लिक गर्नु होला, नाम तपाईँ दिन सक्नुहुन्छ कप भनेर। कुन कलर हेर्ने, पहिला यो पहिलो गोलो भनेको वायर फ्रेम हो, दोस्रो गोलो भनेको जुन डिफल्ट सेडेड भ्यू हो, र थर्ड गोलोमा क्लिक गर्नु होला र यसको कलर चाहिँ अलिकति हामी व्हाइटबाट चेन्ज गरेर अलिकति निलो राख्छौँ। यसलाई अलिकति चिल्लो बनाउनुको लागि के गर्नु पर्यो भन्दाखेरि तल जानु होला, यसको रफनेस भन्ने स्लाइडरमा जानु होला है, प्रिन्सिपल बियासिटिया भन्ने गर्छ यसलाई। अनि नमप्याडको फुल स्टप दाबे पनि तपाईँ सिलेक्टेड कुरालाई जुम गर्न सक्नुहुन्छ। अब यसलाई अलिकति रफनेस घटाइदिनुहोस् है। नाइस। ओके, अब यसलाई म कपी गर्छु, सिफ्ट डी दाबे भने तपाईँ कपी गर्न सक्नुहुन्छ है। कुन एक्सिसमा राख्ने, एक्स दाबे भने एक्स एक्सिस हुने भयो। यसलाई अलिकति रोटेट गर्न आर, अनि जेड एक्सिसको बाटोमा रोटेट गर्नु पर्यो है। नाइस। अब यो कपलाई हामीले के गर्नु पर्यो, यसको यो आइकनमा क्लिक गर्नु होला, यो अर्को मटेरियल हुन्छ कप 01, यसलाई चाहिँ म रेड गर्छु। धेरै रेड भयो, ठिकै छ, अलिकति घटाइदिउँ। सो मटेरियलको बारेमा अहिले हामी त्यति धेरै नघुसौँ, किनभने यसको बारेमा छुट्टै एउटा कन्टेन्ट क्रिएट बनाउला, अथवा हामी यसलाई एसेन्सियल सिरिजमा हामी राख्ने नै छौँ। ओके, नाइस। हुन त हाम्रो यो कप पनि एकदम बेसिक नै हो। मलाई विश्वास छ यो ट्युटोरियल हेरेर तपाईँलाई अब कफी कप अथवा कुनै पनि प्रकारको कपको 3D बनाउन आउँछ। र यसमा भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र च्यानलको ग्रोथको लागि प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब